बेलायतको प्रधानमन्त्रीमा नियुक्त भएकोमा लिज ट्रसलाई प्रधानमन्त्री देउबाले दिए बधाई। नेपाल बेलायत सम्बन्धलाई सुमधुर बनाउन तत्पर रहेको उल्लेख। संसदको कार्यकाल लम्ब्याउने कोसिस नगर्न सरकारलाई एमालेको चेतावनी। 2 खाले सांसद हुने अवस्था आए मान्य नहुने भनाई। गठबन्धनमा सिट संख्या र निर्वाचन क्षेत्र भोलिसम्म टुङ्गो लाग्ने दाहालको दाबी। संसदको आयु नलम्ब्याउने भनाई। संसदको कार्यकालको विषयमा सत्तारूढ दलभित्रै फरक मत। विधेयकमाथि संसद सचिवालयमा 11 वटा संशोधन दर्ता। देश विकास र समृद्धिका लागि गठबन्धनको विकल्प नभएको सञ्चार मन्त्रीको भनाई। निर्वाचनमा अहिलेको गठबन्धन कायम रहनेमा शंका नगर्न आग्रह। गठबन्धनमा सिट बाँडफाँड पेचिलो बन्दै गएको समाजवादीका अध्यक्ष नेपालको भनाई। सम्भव बनाएर अघि बढ्ने प्रयास भइरहेको उल्लेख। बन्द रहेको रसुवा र तातो पानी नाका खुलाउन कांग्रेसकी सांसद सुजता कोइरालाको माग। समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न आग्रह। पर्यटन मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने राष्ट्रिय सभा सदस्य पौडेलको भनाई। मन्त्रीको यस्तो व्यवहार अस्वीकार्य हुने टिप्पणी। माओवादी सांसद महतद्वारा प्रधान न्यायाधीश राणाको मानसिक स्वास्थ्य स्थिति परीक्षण गर्न माग। राणाले असान्दर्भिक व्यक्तिलाई लाञ्छना लगाइरहेको आरोप। राष्ट्रिय सभा बैठकमा कारागार विधेयक 2079 बहुमतले पारित। निर्वाचन आयोगद्वारा चुनावका लागि 10,888 मतदान स्थल कायम। स्थानीय चुनावको भन्दा 132 मतदान स्थल बढी थपिए। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको कार्यकाल अब 12 दिन मात्रै बाँकी रहेको निर्वाचन आयोगको प्रश्नोक्ति। समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्न 2 र 3 असोजको मिति तोकियो। प्रधानमन्त्री देउबा संयुक्त राष्ट्र संघको 77औं महासभामा सहभागी नहुने नेपालको प्रतिनिधित्व परराष्ट्र मन्त्री खड्काले गर्ने जानकारी। सरकारद्वारा विभिन्न 18 वटा मुलुकका लागि नेपाली राजदूत नियुक्त। मलेसियाका डिलिराज पोखरेल र म्यानमारका हरिशचन्द्र घिमिरेको पदस्थापन हुन बाँकी। अछामको रामा रोशन गाउँपालिकाका अध्यक्षकी पत्नीद्वारा भान्से पदबाट राजीनामा। तलब समेत फिर्ता गरेको जानकारी। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै राप्रपा दोलखाद्वारा दोषीलाई कारबाहीको माग। प्रहरीको बल प्रयोगमा 1 दर्जन कार्यकर्ता घाइते भएको उल्लेख। एमाले नेता बस्नेत भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस। आगामी निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिससँगै आवश्यक विवरण पठाउन एमालेको आग्रह। आफ्नो फाइट काठमाडौँ महानगरका मेयर शाहसँग नभएको धरान उपमहानगरपालिकाका प्रमुख साम्पाङको भनाई। निर्वाचनमा सुरक्षाका लागि नेपाल प्रहरीद्वारा 1000 थान पेस्तोल माग। नेपाली सेनालाई पत्र पठाउँदै प्रहरी प्रधान कार्यालयद्वारा पेस्तोल माग। निर्वाचन सुरक्षाका लागि कार्तिक 9 गतेदेखि म्यादी प्रहरी कार्यक्षेत्रमा खटिने। म्यादी प्रहरी भर्नाका लागि भदौ 26 गते सूचना प्रकाशित हुने। काठमाडौँ महानगरद्वारा असन क्षेत्रका फुटपाथको व्यापार हटाउन सुरु। वडासँग सम्झौता गरेर नै व्यापार गरेको भन्दै व्यापारीद्वारा विरोध। सिराहा भन्सार कार्यालयमा रहेका तस्करी गरिएका सवारी साधन काम नलाग्ने अवस्थामा लिलामी प्रक्रियामा नजाँदा करोडौं राजस्व गुम्दै। अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय नीति बनाउने सरकारको तयारी। विपदजन्य जोखिमको समस्यामा अपाङ्गता भएका व्यक्ति बढी पर्ने उल्लेख। बेनी अस्पतालको भवन अलपत्र पारेको भन्दै विद्यार्थी संगठनद्वारा विरोध प्रदर्शन। निर्माण व्यवसायी हराएको सूचना सार्वजनिक स्थानमा टाँसेर विरोध। धमाधम पशु चौपाया मर्न थालेपछि काभ्रेको भुम्लु गाउँपालिकाका स्थानीय त्रसित। रेबिजका कारण चौपाया मरेको पुष्टि।
यति एयरलाइन्सद्वारा नयाँ विमान थप। अस्ट्रेलियाबाट 70 सिट क्षमताको विमान लिजमा ल्याएको जानकारी। 29,79,000 मूल्य बराबरको लागु औषध सहित 15 जना पक्राउ। 17 थान मोबाइल पनि बरामद। गुल्मीमा करेन्ट लागेर 1 जनाको मृत्यु हुनेमा 42 वर्षीय मानबहादुर राणा। मनाङका चौरीमा अज्ञात रोग देखा, म्यागुते रोग लागेको अनुमान। नेपालमा पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना संक्रमण पुष्टि। 124 जना संक्रमण मुक्त। जजिरा एयरवेजले पायो भैरहवाबाट 7 दिन उडानको अनुमति। भदौ 31 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मार्फत उडान भर्ने। शेयर बजारमा 21 अङ्कको गिरावट। 1 अर्ब 19 करोड 7 लाख रुपैयाँ बराबरको कारोबार। सुनको मूल्य प्रति तोला 300 रुपैयाँले वृद्धि। छापावाल सुन प्रति तोला 94,000 रुपैयाँमा कारोबार। बेलायतमा 47 वर्षीय कन्जर्भेटिभ नेत्री लिज ट्रस प्रधानमन्त्रीमा नियुक्त। बेलायती महारानी एलिजाबेथले गराइन् शपथ ग्रहण। भारतको उत्तर प्रदेशका भाजपा विधायक अरविन्द गिरीको मृत्यु। हृदयघातका कारण निधन भएको जानकारी। उत्तरी वजिरिस्तानमा आतंकवादीहरूसँग भएको भिडन्तमा 5 जना पाकिस्तानी सैनिकको मृत्यु। उक्त स्थानबाट हात हतियार पनि बरामद। दक्षिण कोरियामा 79,837 जना नयाँ संक्रमित थपिए। 43 जनाको मृत्यु। चीनको सिचुआनमा गएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 65 पुग्यो। 170 भन्दा बढी घाइते। नाकले सुगेर दिने कोभिड विरुद्धको खोपलाई मान्यता दिनेमा चीन पहिलो राष्ट्र। सुईबाट खोप लगाएकाहरूलाई थप सुरक्षा प्रदान गर्ने उल्लेख। अफगानिस्तानको काबुलमा भएको बम विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट समूहले लियो। टेलिग्राम मार्फत बम विस्फोट गराएको जानकारी। क्यानाडामा छुरा प्रहार गरी 10 जनाको हत्या गर्ने 2 जना मध्ये 1 जना मृत फेला। फेला परेमा 31 वर्षीय डेमियन स्यान्डरसन। आयरल्यान्डद्वारा इन्स्टाग्राममाथि 40 करोड 20 लाख डलर जरिवानाको निर्णय। बालबालिकाको विवरणहरू बचाउन नसकेको आरोप। पश्चिमा देशले लगाएको नाकाबन्दी नहटाएसम्म युरोपमा ग्यास आपूर्ति नगर्ने रुसको भनाई। ग्यास आपूर्ति बन्द हुने मुख्य कारण नै नाकाबन्दी भएको उल्लेख। रुसले उत्तर कोरियाबाट लाखौं रकेट किनिरहेको अमेरिकी गुप्तचर निकायको दावी। इरानी ड्रोनहरू युक्रेन युद्धकै लागि लिएको आशंका। ईयूद्वारा युक्रेनलाई 50 करोड युरोको योजनाबद्ध सहयोग उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर। बुर्किना फासोमा आपूर्ति बोकेको गाडीमा विस्फोटक पदार्थ प्रहार हुँदा 35 जनाको मृत्यु। 37 जना घाइते। तेलको मूल्यलाई बलियो बनाउन अक्टोबरमा उत्पादन थोरै कटौती गर्ने ओपेकको घोषणा। प्रतिदिन 1 लाख ब्यारेलले उत्पादन कटौती गर्ने निर्णय। स्पेनिश टेनिस स्टार राफाएल नाडल यूएस ओपन टेनिसको चौथो चरणबाट बाहिरिए। 30 पटक ग्रान्ड स्लाम जित्ने नाडालको अभियान समाप्त।